माधव नेपाल पार्टीमा अडिनै नसक्ने बस्नै नसक्ने यो पार्टी नफोडिन नसक्ने जिल्ला जिल्ला पालिका पालिकामा गएर हाम्रो जनप्रतिनिधि छ कि हाम्रो पार्टी कार्यकर्ता छ कि त्यसलाई कसरी बिगार्न सकिन्छ लोकपा बाहेक केही छैन राजनीति हुनुसँग केही छैन यो दिउँला त्यो दिउँला भोलि त्यता ब्याज छैन तिमीलाई यहाँ जिल्ला अध्यक्ष दिउँला नगर अध्यक्ष दिउँला मेयरको उम्मेद्वार उठाउँला मेयरको उम्मेद्वार उठेर के गर्ने जितेन्द्र दाइले मात्रै हो अरू उठेर के गर्ने काङ्ग्रेस हामीसँग लड्न आँट गरिराखेको छैन अब माधव नेपालको पिउसो उम्रिन पाएको छैन एमालेसँग मुकाबला गर्ने सपना देख्छ देशले हामी सबैलाई राजनीतिक व्यस्तता हामी सरकारमा छैन कहिले हामीले देश चलाउनु परेको छैन तर देश चलाउनु नपरे पनि फेरि पनि देश चलाउने अभिभावक हामीसँगै छ त्यसकारण हामीले व्यस्त रहनु परेको छ यही व्यस्तताका बिचमा म पनि तपाईँहरूसँग आइपुगेको छु व्यस्तताका बिचमा तपाईँहरू यहाँ यति उत्साहका साथ उपस्थित हुनुहुन्छ म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु आज देश जागेको छ देश एउटा शान्तिपूर्ण आन्दोलनमा छ शान्तिपूर्ण सङ्घर्षमा छ एकातिर देशलाई बर्बाद पार्न खोज्ने तत्त्वहरू पनि सक्रिय भएर लागेका छ उनीहरूलाई आपत के छ भने कुनै पनि शक्तिले एक्लै एमालेतिर हेर्न पनि सक्दैन लड्ने त कुरा छोडिदिउँ एक्लै एमालेतिर हेर्न पनि सक्दैन त्यसकारण उनीहरूले देउसी खेला भन्छ नि चारै दिशाका चार भाइ जम्मा भने जस्तो यहाँ कोही तराईतिरबाट कोही पश्चिमतिरबाट कोही पूर्वतिरबाट कोही कतातिरबाट गएर पाँच भाइ जम्मा भन्दै थिए अहिले चाहिँ पाँच भाइ नै पुगेका एउटा अत्यन्तै बेसरम व्यक्तिको नेतृत्वमा अहिले अभियान चलिरहेको छ नेकपा एमालेलाई समाप्त पार्ने यतातिर मन्त्रीको पद बेच्न आइराख्या तपाईँहरूले पनि सुन्नुभयो होला थाहा पाउनुभयो होला एक दुईवटा पार्टीका बिग्रिएका र माधव नेपालका पछाडि लागेका मान्छेहरू यहाँ पनि मन्त्रीको पद बेच्न आइराखेका थिए मन्त्री खाइदेऊ न भनेर प्रदेशको पनि मन्त्री खाइदेऊ न यहाँ प्रदेशमा मन्त्री हामी बनाउँछौँ भनेर ए बाबा आफै खाऊ न प्रदेशमा पनि आफै खाऊ उता पनि आफै खाऊ खान जन्मेकाहरू हौ खाऊ नेकपा एमालेका कार्यकर्ताहरू सही कार्यकर्ताहरू खान मात्रै जन्मेका होइनन् देश बनाउन जन्मेका हुन् उनीहरू देश बनाउने सोचमा छन् उनीहरू देशमा आमूल परिवर्तन ल्याउने सोचमा छन् नेकपा एमालेका कार्यकर्ता हामीले लामो समयदेखि पार्टीभित्र पनि आत्मकेन्द्रित व्यक्ति स्वार्थ साना स्वार्थका लागि पार्टी ध्वस्त पार्न पनि तयार हुने प्रवृत्ति आफ्नो स्वार्थ आफ्नो पद आफ्नो ओदा आफ्नो फाइदा आफ्ना नाता गोता घर परिवार हेर्ने प्रवृत्तिबाट पार्टी आक्रान्त थियो स्वीकार भएको थियो लामो समय भयो लामो समय देखि जहिले पनि दोषहरू काट्न हाले तर मौका पाउँदा कोही भाइ भतिजा बादमा कुद्ने कोही छोरी बुहारी बादमा कुद्ने कोही छोरी ज्वाइँ बुहारी भाइ भतिजा तिनका लागि मरिमेट्ने पार्टी बाहिरको एकछिन कुरा नगरौँ पार्टीभित्रै
विभिन्न प्रकारका स्वार्थी प्रवृत्तिहरु पदलोलुप प्रवृत्तिहरु महत्वाकांक्षी प्रवृत्तिहरु यति हावी भएको थियो पार्टी भित्र विचारको प्रश्नमा छलफल नहुने देशको बारेमा छलफल नहुने जनताका बारेमा छलफल नहुने सुशासनका बारेमा छलफल नहुने विकासको बारेमा छलफल नहुने समृद्ध नेपाल सुखी नेपाली पार्टी भित्रैका अहिले त छोडेर गए पार्टी भित्र हुँदा पनि समृद्ध नेपाल सुखी नेपाली भनेको सुन्न नसक्ने कान टकटक्याउने किनभने यो विकास भन्ने कुरासँग उनीहरूलाई कुनै रुचि छैन मात्र होइन बैरभाव छ त्यसै कारण नेकपा एमालेको विकास प्रेमी सरकार हामीले देखेका छौँ नेकपा एमालेको सरकारले के गरिरहेको थियो भन्दा देशभक्तिका कामहरू विश्वले देख्ने गरी नेपालले मात्रै होइन विश्वले देख्ने गरी नेकपा एमाले मेरो नेतृत्वमा सरकार बन्दा नेकपा एमालेको नेतृत्वमा सरकार बन्दा अघिल्लोपल्ट हामीले अत्यन्तै प्रतिकूल अवस्थामा एकातिर भुइँसालोले थिलथिलो बनाएको देश अर्कातिर नाकाबन्दीले सबै कुरा ठप्प बनाइदिएको देश त्यस्तो अवस्थामा हामीले डटेर नाकाबन्दीको सामना गर्यौँ देशका तमाम जनतालाई जागरुक बनायौँ र जनताको साथी ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ र थुप्रै विकास निर्माणका काम पुननिर्माणका काम अगाडि बढायौँ यसपल्ट त्यति बेर पनि तपाईँहरूलाई सम्झना होला चिनसँगको पारवन र यातायातको सम्झौता हुने बित्तिकै मेरो नेतृत्वको सरकार ढाल्न आफ्नै भित्रबाट कोसिस सुरु भयो किन होला नेपालको विरुद्धमा थियो र त्यो काम हामीले भ्रष्टाचार गरेको थियो र हामीले निष्क्रियता देखाएको थियो अयोग्यता देखाएको थियो केही थिएन तर हामीले नाकाबन्दीको दृढताका साथ सामना गर्यौँ र चिनतिरबाट पनि बाटो खोल्यौँ विभिन्न नाकाहरू खोल्न थाल्यौँ हामीले हाम्रै खानीहरू उत्खनन गर्ने फलाम खानीको हामीले सर्वे गर्न सुरु गर्यौँ अब केही वर्षभित्र एक दुई वर्ष दुई वर्ष जतिभित्र दौबादीबाट फलाम खानी हाम्रो आफ्नै फलाम खानी सुटारो हुन्छ हामी फलाम स्टिल आदि क्षेत्रमा आत्मनिर्भर मात्रै होइन बिक्री गर्ने स्थितिमा पुग्छौँ निर्यात गर्छौँ हामी दैलेखमा पेट्रोलियमको उत्खनन गरिरहेका छौँ हामी विभिन्न हाइड्रो पावरहरूलाई तीव्रताका साथ अगाडि बढाइरहेका छौँ अहिले हामीले 900 मेगावाट जस्ता आयोजनाहरू सुरु गऱ्यौँ तयार हुनेवाला छ अहिले किन सरकार हटाउनु परेको थियो हामीले नै शिलान्यास गरेर अम्लेखगञ्जमा पेट्रोलको पम्प लाइन के अरे पाइप लाइन ल्यायौँ पेट्रोलियम पदार्थ पाइप लाइन पाइपबाट पेट्रोल बोक्ने ट्याङ्करबाट नबोक्ने कुरा कसैले कल्पना पनि गरेको थिएन त्यति बेला हामीले पाइपबाट अम्लेखगञ्जसम्म ल्यायौँ अब लोथरसम्म पुर्याउँदैछौँ त्यहाँबाट पूर्व पश्चिम वितरण गर्छ सिलगढीबाट झापाको चाराली भन्ने ठाउँसम्म पाइपलाइनबाट पेट्रोलियम ल्याउँदैछौँ ढुवानीदेखि लिएर थुप्रै कुरामा त्यसले हामीलाई ठुलो लाभ पुर्याउनेछ यस्ता थुप्रो कामहरू हामीले गर्यौँ यसपल्ट
तपाईहरुलाई सम्झन होला जति बेला नेपालको भूभाग लिम्पिया दुरा लिपुलेख र कालापानी सामेल गरेर हामीले नक्सा पास गर्यौं त्यो नक्सालाई संविधानमा समेट्यौं त्यसै बेलाबाट सरकार ढाल्ने खेल सुरु भयो पार्टी फुटाउने खेल सुरु भयो तमासा सुरु भयो त्यसै बेला यसलाई निकै अप्ठ्यारोमा पार्न खोजियो गएको वर्ष यस पार्टीका लागि सबभन्दा कठिन समय रह्यो यस पार्टीका विरुद्ध केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउन पाइयो भने पार्टी अध्यक्षबाट हटाउन पाइयो भने एमाले ध्वस्त पार्न सकिन्छ उनीहरूको विश्वास त्यसकारण केपी ओलीलाई अध्यक्षबाट पनि हटाउनु पर्छ प्रधानमन्त्रीबाट पनि हटाउनु पर्छ भन्दै प्रचण्ड माधव नेपालको अगुवाईमा पार्टीभित्र एउटा खेल सुरु भयो अभियान सुरु भयो राजीनामा माग्ने खेल सुरु भयो विरोधी हँसाउने खेल सुरु भयो त्यही पार्टीमा बस्ने त्यही पार्टीको अध्यक्षको पुतला जलाउने त्यही पार्टीमा बस्ने त्यही पार्टीको प्रधानमन्त्रीको पुतला जलाउने त्यही पार्टीमा बस्ने त्यही पार्टीलाई अन्तर्ध्वंस गर्ने त्यही घरमा बस्ने आगो त्यही गर्न त्यस खालका प्रवृत्तिहरूबाट हामी आक्रान्त भयौँ हुँदै गएर एकीकरण गर्न खोजिएको थियो मैले अगुवाई गरेको एकीकरण गर्न हो एकीकरणको बाटो छोडेर गुटबन्दीको बाटो लिएर अस्वस्थ खालको अपवित्र गठबन्धन पार्टीभित्रै गुटबन्दी गरेर पार्टी कब्जा गर्ने र प्रतिक्रियावादीहरूका पाउमा यो देशमा परिवर्तन ल्याउने सङ्कल्प बोकेको पार्टी प्रतिक्रियावादीहरूका पाउमा लगेर चढाउन खोजियो प्रचण्ड माधव नेपालले पार्टी कब्जा गरे म हाम्रा पार्टी कार्यकर्ताहरूलाई सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु तपाईँहरूको सजगताको लागि तपाईँहरूको सैद्धान्तिक उचाइको लागि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु तपाईँहरूको दृढताका लागि प्रचण्ड माधवले पार्टी कब्जा गर्दाखेरि पनि एमाले कब्जा हुँदैन भनेर सिँगै एमालेलाई उठाउनु भयो जोगाउनु खास गरी म युवा विद्यार्थी साथीहरू जसले त्यस्तो परिस्थितिमा आन्दोलन गरेर पार्टी जोगाउनु भयो ठुला ठुला नेताहरू जाउँ कता जाउँ जाउँ कता जाउँ मादल बजा जस्तो युवाहरू मसाल बोकेर निस्किएका थिए सडकमा विद्यार्थीहरू मसाल बोकेर निस्किएका थिए महिला दिदीबहिनीहरू मसाल बोकेर निस्किएका थिए झन्डा बोकेर निस्किएका थिए एमाले भन्न दिँदैन भन्ने सङ्कल्प बोकेर त्यो सङ्घनाद गरेका थिए म युवा विद्यार्थी महिला दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु तपाईँहरूको जागरणले कहिले कहिले मलाई लाग्छ कि यति साह्रो हमला छ चारतिरको दुनियाँ उल्टिएर लागेको छ के होला जब म चमचमाउँदा तेज तर्रार प्रकाशको गतिमा कुद्न चाहिरहेका युवाहरूलाई देख्छु मेरो आत्मबल मेरो मनोबल बढेर आउँछ जब म ठुलो चौको अनेक समस्याहरू हुँदा हुँदै पनि ती समस्या छोडेर देशका लागि आन्दोलनका लागि पार्टीका लागि सडकमा निस्किएका दिदीबहिनीहरू देख्छु अनि मेरो हौसला बढेर आउँछ जब महिलाहरू उत्रिन्छन् मैदानमा तब कसैको केही लाग्दैन यो आज मात्रै होइन उहिले देवासुर सङ्ग्रामका पालादेखि देवता र दानवका भनिएका लडाईँका पालादेखि जब जब देवीहरू मैदानमा उत्रिन्छन् तब कुनै असुरहरूको काम लाग्दैन यो त के हुन्छ आधुनिक साना असुरहरू ससाना फुच्चे असुरहरू केही लाग्दैन हाम्रो युवा शक्ति अत्यन्तै तेज तर्रार गतिमा उठेको छ खुसीको कुरा हो अन्तत गत्वा विभिन्न खालका कामहरू भए
नेकपा एमालेको सरकार ढाल्नका लागि यस देशमा लोकतन्त्र राम्ररी चल्न नदिनका लागि नेकपा एमाले माथि चारैतिरबाट पासो थाप्ने काम हो। पासो थाप्ने काम को अगुवाई माधव नेपाल भन्ने एकजना व्यक्ति अगाडि अगाडि लागेर पासो थाप्दै हिँडेका थिए। एउटा पासो मैले प्रधानमन्त्रीको हिसाबले नेकपा एमालेको विकास प्रेमी सरकार पनि बचाऊ, यस्तो कोभिडका बेला कोभिडसँग लडेर खोप ल्याएर जनतालाई खोप उपलब्ध गराएर निशुल्क परीक्षण, निशुल्क खोप, निशुल्क उपचार धनी धनी देशले त्यो गर्न सकेका छैनन्। नेपालले गरिब देश भए पनि जनताको स्वास्थ्य नै पहिलो कुरा हो भनेर हामीले निशुल्क स्वास्थ्य परीक्षण गर्यौँ। परीक्षण गर्ने एउटा पनि केन्द्र थिएन, पहिलो परीक्षण हङकङ लगेर गर्नुभएको थियो, गर्नु परेको थियो। अहिले लगभग 100 बढी परीक्षण केन्द्रहरू छ। कसरी विकास गर्यो सरकारले, कुन रफ्तारमा विकास गर्यो साथीहरूलाई थाहा छ। एकै दिनमा 396 स्थानीय अस्पतालहरू, 5 बेड 10 बेड 15 बेडका 396 अस्पताल एकै दिनमा शिलान्यास भए। विरोधीहरूको साथ भयो। हामीले एलोपेथिक, आयुर्वेदिक सबै पद्धति अपनायौँ। अमेरिका जस्तो देशले आफ्ना नागरिक बचाउन सकेन, भुसुक्कै भइदियो। कति लाख मान्छे मरे। त नेपालमा त्यस्तो साह्रो महामारीले लपेट्न पाएन। हामीले अनेक उपचार पद्धति जनतालाई सजग गराउने कुरा, कतिपय देशका शासकहरूले मास्क नलगाऊ भने, हामीले मास्क लगाऊ भन्यो। हामीले घरेलु औषधिको प्रयोग गरेर भनौँ, हामीले नाक सफा गर, गार्गिल गर। अझ मैले त प्रधानमन्त्रीको हैसियतमा अम्बाको पात उमालेर हरेक दिन बेलुका 2 अम्बाको पात उमाल्नुहोस् अनि गार्गिल गर्नुहोस् भनेको छु। मन तातो नुन पानीले नाक सफा गर्नुहोस् भनेको छु, त्यसले कोरोना लाग्न दिँदैन। त्यो अचुकै औषधि हुन्छ भन्न म सक्दिनँ, तर त्यसले ठुलो मात्रामा रोकथाम गर्छ। हामीले अनेक हिसाबले रोकथाम गर्नुपर्छ, अनेक हिसाबले उपायहरू अवलम्बन गर्नुपर्छ। हामीले त्यो पनि गर्यौँ। यस्तो परिस्थितिमा हामीले पुनर्निर्माणका काम पनि गऱ्यौँ, रानी पोखरी पनि बनायौँ, धरहरा पनि बनायौँ, अरू अनेक पुनर्निर्माणका कामहरू गऱ्यौँ। हजारौँ अस्पताल, हजारौँ विद्यालय क्याम्पस, यो 3 वर्षमा यति धेरै डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू कालो पत्र भए, यति धेरै सडक पुलहरू, पक्की पुलहरू निर्माण गरिए, 450 बढी झोलुङ्गे पुलहरू तयार गरिए, तुइनहरू स्थापित भए। एउटा ठेकदारले समयमा काम नगर्दा अस्ति जयसिंह धामीको मृत्यु भयो। त्यो विस्थापन गरिसक्ने थियो, त्यो पहिले नै हटाइसकिने थियो, तर पहिलोपल्ट मैले तुइन विस्थापन भनेको थिएँ। मैले काम अगाडि बढाएँ महाकालीमा, महाकालीमा चाहिँ उता भारतले स्वीकृत नदिने कारणले गर्दा झोलुङ्गे पुल पनि बनाउन सकिने अवस्था थिएन। यसपल्ट म प्रधानमन्त्री भएपछि झोलुङ्गे पुल बनाउने, पुलहरू बनाउने सहमति भारतसँग पनि कायम भयो र हामीले धेरै पुलहरू, झोलुङ्गे पुलहरू बनाइसकेका छौँ। यो एउटा ठेकदारको ढिला सुस्तीले गर्दाखेरि बन्न नसक्यो। यस्ता कामहरू हामीले गरिराखेका थियौँ र संसद बचाउनु थियो। संसद नबस्ने अवस्था देखेपछि मैले संसद
काम गर्न पनि नसक्ने बस्न पनि नसक्ने स्थितिमा पुगेपछि मैले विघटन गरे हो अदालतले त जे पनि फैसला गर्दाखेरि त मान्न पर्छ सबैलाई थाहा छ मान्न पर्ने भएपछि अदालतले पुनर्स्थापना गरिदियो एउटा साधारण नियम छ अदालतको संविधानमा जेसुकै लेख्या होस् काङ्ग्रेसले विघटन भयो भने सदर एमाले विघटन गर्यो भने सदर पहिले लेख्यो मनमोहन अधिकारीले बदर गरे शेरबहादुर देउवा प्रधानमन्त्री केपी ओलीले फेरि केपी ओलीले पाला अहिले त अदालतबाट फलानालाई प्रधानमन्त्री तोकिएको छ भनेर सोझै दिने खालको परमादेश त्यो समेत हुन थाल्यो 52 सालमा मनमोहन अधिकारी हटाएर शेरबहादुर देउवा अदालतले हटाएर अहिले फेरि पुनर्स्थापनाबाट भएको त्यतिखेर पनि अहिले पुनर्स्थापना भन्दा पनि एकदम अगाडि बढेर संसदमा आएको भए पार लाग्ने थिएन पहिले नियुक्त गरेर मात्रै संसदमा जान दिने त्यो तपाईँ हामीले देखेका छौँ यो यस स्थितिमा हामी मैले विश्वासको मत मागेँ कस्तो षड्यन्त्र भयो तपाईँहरू बुझ्न सक्नुहुन्छ प्रचण्डको त्यत्रो विरोध छ पत्र प्रचण्ड ग्रुपको प्रचण्ड गुटको त्यत्रो विरोध छ माथि विश्वासको मत चाहिँ फिर्ता लिँदैन त्यो चाहिँ कायमै राख्छ किनभने त्यो फिर्ता लिने बित्तिकै म विश्वासको मतमा जान्छु भनेर त्यो जान नदिने भएछ अन्तिममा म विश्वासको मतमा गएँ मैले वैशाख 27 गते संसदमा विश्वासको मत मागेँ विश्वासको मत आउँथ्यो तर माधव नेपालले आफ्नै 27 जना लिएर बाहिर गए एमालेको सरकार ढलाए अल्पमतमा पारे संसद अन्त्य गरे अहिले माधव नेपाल भन्दै हिँडेका छ संसद बचाउनका लागि संसद बचाउन भोट दिँदैन सरकार ढालेर संसद बच्छ पहिलेको संसद कुनै यो बचेको संसद हो जे होस् एमालेको सरकार ढालियो एमालेको सरकार 3 ढलिया थियो प्रधानमन्त्री तोक्न नहुने हो सर्वोच्च अदालतले तोक्यो संविधानमा छैन र विश्वमा अहिलेसम्म लोकतान्त्रिक इतिहासमा लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक व्यवस्थामा अभ्यासमा यस्तो भएको छैन तर नेपालको सर्वोच्च अदालतले गर्यो हामी लोकतन्त्रमा विश्वास गर्ने शक्ति पृथकीकरणमा विश्वास गर्ने शक्ति भएको हुनाले हामीले अदालतको फैसलालाई मानेर अगाडि बढ्यौँ एउटा त त्यो हाम्रै साथीहरू राष्ट्रपति कहाँ केपी ओलीलाई सरकारबाट हटाइपाऊ शेरबहादुर देउवालाई सोझै नियुक्ति गरिपाऊ भनेर राष्ट्रपति कहाँ हाम्रै साथीहरू हस्ताक्षर गरेर कागज यसो झुन्याउँदै शेरबहादुर देउवाका पछि पछि लुखुर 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 गरेर गए हाम्रै साथीहरू त्यहाँबाट नियुक्त हुन सकेन सर्वोच्च अदालतमा शेरबहादुर देउवाका पछि पछि फेरि केपी ओलीलाई सरकारबाट हटाइपाऊ एमाले सरकार ढालिपाऊ एमालेको सरकार प्रतिगामी भयो यो त संविधान विपरीत भयो जनताले छानेको सरकार हटाइपाऊ अदालतबाटै सरकार बनाइपाऊ यो चाहिँ प्रजातान्त्रिक हुन्छ यो चाहिँ लोकतान्त्रिक हुन्छ भनेर हाम्रै मान्छेहरू पनि पुगे त्यहाँ यस प्रकारको अराजकता अनुशासनहीनता पार्टी विरोधी क्रियाकलाप हाम्रै पार्टीबाट बहुत दुःखको कुरा हो त्यो दुःखको कुरा हो लाज मर्दो कुरा पनि हो पार्टीका लागि हाम्रो पार्टीबाट यस प्रकारका क्रियाकलापहरू हुनु भए आखिर हाम्रो पार्टीभन्दा बाहिरबाट मात्रै त्यो सम्भव थिएन हाम्रै पार्टीभित्र घुसपैठ गरेर हाम्रै पार्टीभित्रका हरिया सापहरूलाई प्रयोग गरेर हामीलाई डस्ने काम हो
त्यसकारण आज हामी सरकारमा छैनौ प्रतिपक्षमा छौ आज सरकार कस्तो बनेको छ परमादेशको सरकार परमादेशको सरकार आएर पहिले के काम गर्छ उसले काम गर्ने होइन ना काम गर्छ कु काम गर्छ सुकुम्बासी समस्या समाधान गर्न सुकुम्बासीलाई धनी पूर्जा दिन सुकुम्बासीको बन्दोबस्त बसोबासको बन्दोबस्त गर्न भूमि व्यवस्थाको समाधान गर्न भूमि आयोग बनाएर धनी पूर्जा बाँड्न र जमिन बाँड्न मात्रै तयारी गरिसकेको अवस्था बाँकी मात्रै बाँड्न थियो अरू तयारी भइसकेको अवस्था त्यति बेर आएर उनीहरूले आयोग नै रद्द गरे आयोग नै भङ्ग गरे गरिब मारा सुकुम्बासी विरोधी गरिब विरोधी जनविरोधी भूमि व्यवस्थाको समस्या समाधान हुन नदिने र यिनलाई मालिक हुनुपर्ने किनभने गरिब भएन भने त यी मालिक हुन पाउँदैन त्यस कारण सुकुम्बासी समस्या समाधान गर्न नदिने यिनीहरूको योजना त्यस योजना अन्तर्गत भूमि व्यवस्था आयोग भूमि समस्या समाधान आयोग त्यसलाई गैर कानुनी ढङ्गले भङ्ग गरे हामी अदालतमा गएका छौँ अब हेर्नु छ अदालतले मैले ठानेको छु मैले विश्वास लिएको छु अदालतले गरिबको पक्षमा सुकुम्बासीको पक्षमा भूमिहीनहरूको पक्षमा उनीहरूले पनि बसोबास पाउनुपर्छ भन्ने पक्षमा फैसला गर्नेछ भन्ने मैले विश्वास लिएको छु गरेन भने म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु अब कति 12-13 महिना 14 महिना 15 महिना कति रह्यो 14 महिना रह्यो चुनाव आउन बढ्दै चलेछ यो धसिएको पैया यो पाँच दलको गठबन्धन भन्ने अपवित्र गठबन्धन छ नि यो अपवित्र गठबन्धनको पैया 14 महिना चलेछ भने 15 महिनामा नेकपा एमाले सके दुई खेल लिएर आउँछ नसके पनि अत्यधिक बहुमत लिएर त्यसपछि सुकुम्बासी समस्याको हामी समाधान गर्नेछौँ अरू पनि कामहरू हामी अगाडि बढाउनेछौँ मैले भनिरहनु पर्ला जस्तो लाग्दैन नेकपा एमाले नै काम गर्ने पार्टी हो भन्ने कुरा छर्लङ्ग देखिएको छ देशभरि कसैले नेकपा एमाले के गर्यो भनेर सोध्यो भने तपाईँले जहाँ उभिनु भएको छ त्यहीँबाट वरिपरि हेरेर यो गर्यो त्यो गर्यो त्यो गर्यो भन्न सक्नुहुन्छ त्यति काम गर्नु गरेको छ नेकपा एमाले गाउँ गाउँमा खाने पानीका आयोजना गरेको छ विद्युतीकरण गरेको छ नेकपा एमाले भन्दा अगाडि ट्रान्सफर्मर ल्याएका डुप्लिकेट ट्रान्सफर्मर हिटौडामा अहिले ट्रान्सफर्मरको एउटा सहर छ काम नलागेर पैसा हालेर किन्यो काम नलागेर राखेको सहरै जस्तो छ ट्रान्सफर्मर कति बिघा जमिनमा ट्रान्सफर्मर ट्रान्सफर्मर अहिलेको सरकार बहादुर छ हो त्यस्तै काम गर्ने मान्छेलाई खोजी फेरि फिर्ता ल्याउँछ फेरि फिर्ता ल्याउँछ अनि सहज ढङ्गले त्यस ठाउँमा हकका साथ पुगेको मान्छेलाई विस्थापित गर्छ गैर कानुनी ढङ्गले त्यो पनि मुद्दा छ अदालत नेकपा एमाले देशभरि सभागृहहरूको विस्तार रङ्गशालाहरूको विस्तार हामीले साग खेलाउन सक्ने थिएनौँ दक्षिण एसियाली खेल खेलाउन सक्ने थिएनौँ तर भूकम्पले त्यस्तो भत्किएर केही नभएको स्थितिमा दशरथ रङ्गशाला पुननिर्माण गर्यो त्यो जीर्णोद्धार होइन पुननिर्माण गरियो पोखरा रङ्गशाला नयाँ बनायौँ जनकपुर रङ्गशाला नयाँ बनायौँ अरू थुप्रै ठाउँमा रङ्गशालाहरू बनाउँदैछौँ सभागृहहरू काठमाडौँमा दुईवटा ससानो सभागृह पोखरामा यही एउटा सभागृह विराटनगरमा एउटा सानो सभागृह भन्दै सानो जस्तो थियो नत्र भने पार्टी प्यालेसमा भर पर्नु पर्ने अवस्था थियो अलिकति मान्छे जम्मा हुनु पऱ्यो भने कहाँ जाने भन्दा पार्टी प्यालेस आज
देशभरि 2000 4000 5000 का रंगशालाहरु निर्माण भइरहेको छ। भैरवमा 5000 को रंगशाला लगभग तयारी अवस्थामा छ। यसपल्ट म प्रधानमन्त्री भइकन शिलान्यास गरेको अब तयारी हालतमा पुग्न लागेको छ। उनीहरुको काम जहिले पनि भत्काउने हो, जहिले पनि भत्काउने, जहाँ पनि भत्काउने। उनीहरु नातावाद कृपावाद आफन्तवाद बाहेक प्रतिस्पर्धाबाट छानिएर योग्य मान्छे योग्य ठाउँमा राखेको उनीहरु सहँदैनन्। अहिले सबभन्दा बढ्ता चर्को एमाले कहीँ छ भने त्यो एमालेलाई लखेट्ने हटाउने काममा माधव नेपाल लागेका छन्। अहिले एक नम्बर प्रदेशको सरकार ढाल्न माधव नेपाल लागेका छ। बागमती प्रदेशको सरकार ढाल्न माधव नेपाल लागेका छ। यहाँको सरकार ढाल्न कति उनको क्षमताले भयो भएन, यहाँको सरकार ढाल्न पनि माधव नेपाल लागेकै थिए। लुम्बिनीमा त तमासा गरे, मान्छे किनेर राजीनामा गराएर मान्छे अर्कातिर अर्को पार्टीमा हिँडाएर पार्टी छोडेर भनेर यावत काम गरे कर्णाली र सुदूरपश्चिम। माओवादी पार्टी अलग भइसकेपछि पनि माओवादी र काङ्ग्रेससँग मिलेर एमालेलाई कमजोर पार्न, एमालेको संसदीय दल भटाउन सबै प्रयास माधव नेपालले गरे। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, कहिले कहिले कोही कोही मान्छेहरू नराम्ररी बिग्रिन्छन्, फर्सी कुहेजै भित्रभित्रै नेता नेता भन्दै हुनुहुन्थ्यो तपाईँहरू। अब मैले पनि भन्नु भएन नेता गएको छ है भन्नु भन्दै हिँड्नु भएन, चुपै लाग्नु पर्यो। तपाईँहरू पनि कामरेड भन्दै हुनुहुन्थ्यो, फुलमालाले स्वागत गर्दै हुनुहुन्थ्यो, अभिनन्दन गर्दै हुनुहुन्थ्यो, भित्रभित्रै चाहिँ कुहेको फर्सीभन्दा खत्तम पुगिसक्यो। तपाईँहरूले कहिले माधव नेपालले राजनीतिका कुरा गरेर सुन्नुभयो? सम्मान पुगेन मलाई भने, मलाई अपमान गरियो भने आएछ, यस्तै कुरा मात्रै हुन्छ। भित्रभित्रै सडेका। त्यसकारण साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, माधव नेपाल बिग्रेका मात्रै होइन पतनै भइसके। अब माधव नेपाललाई, अब माधव नेपाल, माधव नेपाल बिनाको एमाले अब राम्ररी अगाडि बढ्छ। कहिले कहिले कस्तो हुन्छ भने धुन्धुकारीहरू हुन्छन्, कोही कोही परिवारमा निस्कियो। एउटा संस्कृतमा भनाइ छ, संस्कृतमा भन्छ, एके नापी कुवृक्षण कोटरस्थित भनिना द हेते तद्वनम सर्वम कुपुत्रेण कुलम यथा भन्छ। कुकाठ एउटा सुकेको कुकाठको एउटा टोडकोमा भएको आगोले सारा जङ्गल विनाश गरिदिन्छ। एउटा मात्रै रुख हो, त्यत्रो जङ्गलको एउटा मात्रै रुख, त्यसको थोत्रो रुखको टोडकोमा भएको आगोले संसार त्यो वनै जलाइदिन्छ। त्यसै गरेर एउटा कुपुत्र जन्मियो भने कुल नै समाप्त पार्छ। हाम्रो पार्टीमा पनि एउटा यस्तो कुपुत्र जन्मियो, कुलै बल्ल बल्ल कुल जोगायो। तपाईँ एकदम हरियो हुने, कहिल्यै पनि पात नझर्ने हरियो हुने भनेको रुख लगाउनुहोस्। रुख झर्दै, त्यो पात झर्दै गएको हुन्छ, बिस्तारै पहेँलो हुँदै गएको हुन्छ, पहेँलो हुँदै गएको हुन्छ, झर्दै गएको हुन्छ र पलाउँदै गएको हुन्छ। यहाँ पनि एकाध पातहरू झरेका हुन्, त्यो चाहिँ एउटा प्राकृतिक प्रक्रियामा झरेका हुन्थे। यहाँ चाहिँ प्राकृतिक प्रक्रियाभन्दा फरक हामी देशभरि नै कास्कीमा जुन उत्साह छ त्यो उत्साह मेचीदेखि महाकाली छ कार्यकर्ताहरू।
माधव नेपालहरु जस्ता मान्छे पार्टीबाट गएकोमा ओहो पार्टी नै कब्जा गरे होइन पार्टी नै समाप्त पार्न खोजे होइन त्यो पार्टी तपाईहरुले खोसेर बचाउनु भएको छ अनि खोस्न नपाएर पार्टी कब्जा गर्छु भन्नेलाई तपाईहरुले एक्लै परतिर जाऊ भनेर हटाइदिनु भएको छ के फरक परेको छ त्यसकारण आत्मविश्वासका साथ हाम्रो उद्देश्य समृद्ध नेपाल सुखी नेपाली हो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हामी देशलाई विकसित गर्न चाहन्छौँ आधुनिक बनाउन चाहन्छौँ असमानता र भेदभाव नभएको देश बनाउन चाहन्छौँ